63 पढ्दै जाउँ। बर्छी हाथ पकड़ के एक साथ ल परदे पाए, बोझ दिया शरीर का फिर यों कर पूछ जाए। दर्द भया कछ हल्का सुल पेट का था जोर, श्री देवचंद्र जी उत्तर दिया कछु रहा और ठौर। फिर दूसरी जांग मूल में दे पांव खड़े रहे, बोझ दिया शरीर का इन शरीर पर दे। फिर पूछा क्या खबर सुल मिटा आकार, तब उठ ठाड़े भई श्री देवचंद्र जी ऐसा किया विचार। पिछौड़ी कमर बधाए के बोझ बाधा अपनी पीठ पर, तब जान्य देवचंद्र जी ए मारे नहीं क्यों ये कर। बंदी खाने रख के करावे गुलाम, मारने से तो बचाया अब क्या करावे काम। मिल दो वहां से चले राह में अतजुर, लगे बात लौकिक पूछने कहाँ कौन तुम्हारो ठौरे। नाम माता का पूछत और कुटुंब परिवार, ताको उत्तर देते हैं चले जाए तीन लार, चले जाए तीन लार। श्री देवचंद्र जी उत्तर दियो रहे उमरकोट गाम, मत मेहता जो पिता करे सौदागरी का काम, करे सौदागरी का काम। समस्त धामस्थ बड़ा भागी श्रद्धा सुमन भक्ति मगन प्राणधार सुन्दर साजी जो भौतिक रूपमा उपस्थित भएर लाभ लिइरहनु भएको छ, जो गुगल मिटको माध्यमबाट हामीलाई सुनिरहनु भएको छ, जो फेसबुक लाइभको माध्यमबाट हामीलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, सबैलाई सबैको श्री चरण कमलमा म प्रेम प्रणाम गर्छु। प्रणाम जी। लालदासजी कृत वितकको चौपाईहरूका सन्दर्भमा चौपाईहरूको चिन्तन हामी गरिरहेका छौँ। प्रकरण 2 को 70 नम्बरसम्म हिजो हामीले चिन्तन गर्ने कोसिस गरेका थियौँ। आज त्यहाँभन्दा अगाडिका प्रसङ्गलाई हामी चिन्तन गर्न उपस्थित भएका छौँ। 70 नम्बरको चौपाई हेर्नुहोस्। प्रकरण 2 को नाम माता का पूछत और कुटुंब परिवार, ताको उत्तर देते हैं चले जाए तीन लार। एउटा स्वरूपले दर्शन दिएको छ। यह वेश सिपाही का कम्मर कटारी तरवार, मुह दाढी हाथ वर्षी ऐसा वेश ल्यावनहार। देवचन्द्रजीको पेटको दर्द पनि ठिक भएको छ। उहाँका मनका संशयहरू कति मेटिएका छन्, कति मेटिन बाँकी छन्। दुईजना साथ साथ कक्षतर्फ अगाडि बढिरहनु भएको छ। रात्रिको समय भएको छ र जुन अद्भुत एउटा दिव्य स्वरूपले त्यहाँ दर्शन दिएको छ, त्यो स्वरूप र देवचन्द्रजीको बातचित चलिरहेको छ। दर्शन दिनेवाला स्वरूपले सोधिरहेको छ भने देवचन्द्रजीले त्यसको उत्तर दिइरहनु भएको छ। यो सन्दर्भ चलिरहेको छ। चौपाई नम्बर 70 मा नाम माता का पूछत, माताको नाम सोध्नुभयो। और कुटुम्ब परिवार, कुटुम्ब र परिवारको विषयमा पनि सोध्नुभयो। ताको उत्तर देत हैं, त्यसको उत्तर दिँदै जानुभयो। चले जाए तीन लार, त्यसको उत्तर दिँदै त्यो लाइनमा जन्तीतर्फ उहाँहरू जाँदै हुनुहुन्छ। लार भनेको लाइन, रेखा। देवचन्द्र उत्तर दियो। अब म सुरु गर्दैछु चौपाई 71 देखि। देवचन्द्र उत्तर दियो। 70 को प्रश्नको देवचन्द्रजीले उत्तर दिँदै हुनुहुन्छ। रहे उमरकोट गाउँ, म उमरकोट भन्ने गाउँमा रहन्छु, बस्छु। मेरो गाउँको नाम के हो? उमरकोट हो। मत्तु मेहता जो पिता,
मत्तु मेहता मेरो पिता हुनुहुन्छ। करे सौदागरीका काम उहाँ सौदागरी यानि कि व्यापारको कार्य गर्नुहुन्छ, लेनदेनको कार्य। सौदागरी भनेको सामान लेनदेन गर्ने कार्य, एक्सचेन्ज। त्यति बेला नगद कारोबार कमै हुन्थ्यो, वस्तु विनिमयको प्रचलन थियो, वस्तुसँग वस्तु साट्ने। हामीले कलश ग्रन्थमा पनि गोकुल लीलाको प्रकरणमा सुनेका छौँ, पढेका छौँ। मथुराबाट गोकुलमा तेजपाल मोदी जस्ता व्यापारीहरू जान्थे के को लागि भन्दाखेरि वस्तु विनिमय गर्नको लागि। दही मक्खन लिने, प्रकरण 2 को चौपाई नम्बर 71। वस्तु विनिमय गर्नको लागि जाँदाखेरि माखन दहीहरू लिनुहुन्थ्यो अनि चामलहरू, कपडाहरू, जरुरतको सामान दिने गर्नुहुन्थ्यो। वस्तु विनिमय भन्दा त्यो प्रसङ्ग याद आएर मैले जोडेँ। करे सौदागरीका काम यानि कि सौदागरी विनिमय एक्सचेन्ज गर्ने कार्य गर्नुहुन्छ भनेर जवाफ दिँदै हुनुहुन्छ को? देवचन्द्रजी। अब हेर्नुहोस् 70 मा नाम माताका पुच्छत, आमाको नाम सोध्नुभयो। देवचन्द्रजीले उत्तर दिनुभयो कसको? पिताको नाम। बुझ्नु भएन? नाम माताका पुच्छत और कुटुम्ब परिवार, माताको नाम सोध्नु भएको थियो। मत्तु मेहता कसको नाम हो? देवचन्द्रजी उत्तर दियो रहे उमरकोट गाउँ मत्तु मेहता जो पिता भनेर। सोधेकै जवाफ दिनुपर्छ भन्ने हुँदो रहेछ। करे सौदागरीका काम। पिताजी कर्म प्रधान हो, कर्मको कठोरता सिकाउनुहुन्छ। त्यस समयमा देवचन्द्रजीलाई कर्मको कठोरताको ज्ञान हासिल गर्न जरुरत थियो र घर परिवारमा को हुनुहुन्छ, आमाको नाम के हो, बुबाको नाम के हो भनेर सोद्धाखेरि जो प्रतिष्ठित छ उसैको नाम भनिन्छ। त्यसकारणले गर्दाखेरि माताको नाम सोधे पनि पिताको नाम बताइदिनु भयो। र हिजोको एउटा सानो प्रसङ्गमा अलिकति म विवेचन गर्छु। यो माथि जुन देवचन्द्रजीको जाङमा दर्शन दिनेवाला स्वरूपले आफ्नो पाउ राखेर दबाइदियो अनि पेट दुखिरहेको थियो, त्यो दर्द शान्त भयो भन्ने जुन प्रसङ्ग छ 60 मा छ। मुह मुदा दह सत्सी, त्यो भन्दा पनि 63 मा बर्छी हात पकड़के एक साथल परदे पाए, बोझ दिया शरीर का फेर यौं कर पुच्छ जाए भन्ने सन्दर्भमा वास्तवमा परमात्माले आफ्नो भक्तको लागि, भक्त पनि जसले अनन्य भक्ति गर्छ उसको लागि एउटा प्रतिज्ञा गर्नुभएको छ। के प्रतिज्ञा गर्नुभएको छ भने श्रीमद् भगवत गीता 9 अध्यायको 22 नम्बरको श्लोकमा अनन्याश्चिन्तयन्तो माम ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमवहाम्यहम् भनेर प्रतिज्ञा गर्नुभएको छ। श्रीमद् भगवत गीता 9 अध्यायको 22 नम्बरको श्लोकमा। गीता पनि पछि पढाइ हुन्छ, श्लोकको एड्रेस लेखिराख्दा हुन्छ। कुन सन्दर्भमा भन्दाखेरि परमात्माले देवचन्द्रजीको पेटको दर्द ठिक गरिदिनु भयो, यो सन्दर्भमा यो कुरा आएको छ। त के प्रतिज्ञा गर्नुभयो परमात्माले भने श्रीमद् भगवत गीताको माध्यमबाट अनन्याश्चिन्तयन्तो माम, जसले अनन्य चिन्तनद्वारा ये जना पर्युपासते निष्काम भावले मलाई भज्दछ तेषाम उस नित्य अभियुक्तानाम, नित्य अभियुक्त यानी कि नित्य चिन्तन गर्ने पुरुषको
योगक्षेम वहाम्यहम्, योगक्षेमलाई म आफू वहन गरिदिन्छु, योगक्षेमलाई म प्राप्त गरिदिन्छु। यानी कि उसको योग र क्षेमको लाई म लिइदिन्छु भन्नुभयो। योगक्षेम भन्ने शब्द छ एउटा। योग भनेको भगवानसँग जोड्ने, योगक्षेम भन्ने शब्द छ। योग भनेको भगवानसँग परमात्मासँग जोड्ने हो विषय, अनि क्षेम भनेको भगवत प्राप्तिको लागि गरेको साधनको रक्षा गर्ने कार्य हो क्षेम। यो श्लोकको भाव के हो भन्दाखेरि अनन्य भावले नित्य चिन्तन गर्ने पुरुषको योग र क्षेमलाई म वहन गरिदिन्छु। यो श्लोकको भाव त्यो हो, अनन्याश्चिन्तयन्तो माम ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेम वहाम्यहम्। त्यसमा एउटा योग र क्षेम भन्ने दुईटा शब्द आयो। योगक्षेम भनेको के हो? योग भनेको परमात्मासँग भगवत प्राप्तिको लागि, भगवत प्राप्तिसँग भगवानसँग जोडिन गर्ने प्रयत्न योग हो, र क्षेम भनेको भगवत प्राप्तिको लागि गरिने साधनको रक्षा गर्ने कार्य। सीधा अर्थमा भन्नुपर्दा योग भनेको जोड्ने, क्षेम भनेको रक्षा गर्ने। एउटा त जोडिदिनु पर्यो, अर्को रक्षा पनि गर्नु पर्यो नि, लाई रक्षा गर्ने। क्षेम भनेको म आफै लिइदिन्छु भन्नुको मतलब भक्तको सुख दुःखको हिस्सेदार म आफू भइदिन्छु भन्नुभएको। तब न पेटको दर्द भइरहँदाखेरि आएर ठिक गरिदिनु भयो। अब यो कुरा केवल भगवान श्रीकृष्णजीले गीतामा मात्रै भन्नुभयो? हाम्रो प्राणनाथजी महाराजले त अझै प्यारो शब्दले भन्नुभएको छ। के भन्नुभयो? कलश ग्रन्थको जागनीको प्रकरणमा, प्रकरण 23 को 39 नम्बरको चौपाईमा, जब दुख आवे तुमको तहाँ आड़ा देऊ मेरा अंग, सुख देऊ भले भान तसौं ज्यों बीच में होएना भंग। कलश हिन्दुस्तानीको 23 नम्बर प्रकरणको 39 नम्बरको चौपाईमा के भन्नुभयो भने, जब दुख आवे तुमको तहाँ आड़ा देऊ मेरा अंग। हे सखी, हे सुन्दर साथजी, जब तिमीलाई दुःख आउँदैछ भने म मेरो अङ्गलाई तिम्रो अगाडि लगेर राखिदिन्छु। दुःखको गोली आउँदैछ भने त्यो गोली लागेर तिमी घायल हुनुभन्दा अगाडि नै म आफू बितेर त्यो गोली थापिदिन्छु। तहाँ आड़ा देऊ मेरा अङ्ग, सुख देऊ भले भान तसौं। सुन्दर ढङ्गबाट सुख दिन्छु। सुख दिनमा म कुनै पनि कसुर बाँकी राख्दिनँ, र यस्तो खालको म सुख दिन्छु कि जो बीचमै होइन भङ्ग, बीचमा भङ्ग नहुने गरी सुख दिन्छु। यानी कि अखण्ड सुख दिन्छु। सुख त दिनेहरू धेरै हुन्छन्, तर ती दिनेहरूको सुख बीचमा भङ्ग हुन्छ। तर प्राणनाथजी महाराज भन्नुहुन्छ, मैले जुन सुख दिनेवाला छु त्यो बीचमा कुनै पनि भङ्ग हुनेवाला छैन। त्यसकारणले गर्दाखेरि परमात्मासँग अटुट विश्वास हुनुपर्छ। परमात्माले योगक्षेमको रक्षा गर्नुहुन्छ, तर अटुट विश्वास चाहिँ हुनुपर्छ। परीक्षा हुन्छ, त्यसलाई पास गर्नुपर्छ। अन्ततः परमात्माले आफ्नो भक्तलाई खुसी बनाएरै छोड्नुहुन्छ। प्राणनाथजी महाराजले त यहाँसम्म भन्नुभयो, दुःख देवतन बोलावही ये इन घर नहीं रसम। मेरा आत्माहरूलाई सुख आनन्दको सागरमा झिलना गर्ने, सैर गर्ने मेरा ब्रह्माङ्गनाहरूलाई म दुःख दिएर दुखित बनाएर धाममा उठाएको म आफू देख्न सक्दिनँ।
त्यसले मलाई अझै बढी दुःख लाग्छ। षट ऋतु ग्रन्थमा पनि मै मारा करम भोगावता दिठाते दुःख तिघणा पण मार दुःख देखि तमे दुखणा मुने ते दुःख साले तम तणा। हे धनी सद्गुरु महाराज, तपाईँ दुःख मान्नुभयो, तपाईँ दुःखी हुनुभयो भने चाहिँ म अझै बढी दुःखी हुन्छु। म मेरो आफ्नै दुःखको कारणले दुःखी हुन्न, तर तपाईँ दुःखी भएको मैले देखेँ यदि भने तब चाहिँ मलाई अझै बढी दुःखको आगो बल्न थाल्छ भनियो प्रसङ्ग छ। त परमात्माले के गरिदिनु भयो त? योग र क्षेमको रक्षा गर्नुभयो, वहन गरिदिनु भयो। यो सन्दर्भलाई मैले छोडेँ, थपेँ हिजोको छुटमा। 71मा जाउँ। देवचन्द्रजी उत्तर दियो, रहे उमरकोट गाम, मत तुम्हें जो पिता करे सौदागरी का काम। यो प्रसङ्ग सकिएको छ। 72मा जाउँ। फेर खबर दे सकी पूछने लगे सुकन। फेर खबर, फेरि खबर देशको खबर। पूछने लगे, सोध्न लाग्नुभयो सुकन, वचनद्वारा। सुकन शब्दको अर्थ वचन। कौन राजा तुम देशको, कौन राजा तुम देशको, तिम्रो देशको राजा को हुनुहुन्छ? कैसे ताको चलन, उसको चलन कस्तो छ? सोध्दै जानुभयो। कौन वजिर ताकी रहे, मन्त्री, वजिर भनेको मन्त्री, ताकी उसको राजाको मन्त्री को हो? यौं कर चलत व्यवहार, यौं कर यसरी, यौं कर होइन क्यों कर छ रहेछ। क्यों कर चलत व्यवहार, कसरी व्यवहार चल्छ? कई ऐसी बातें लौकिक, यो चाहिँ केही उदाहरण दिएको, यस्तो यस्तो कुरा भयो भनेर। यस्तो कुरा धेरै छन्, किनकि रात्रिको यात्रामा हुनुहुन्छ, रात कटाउनु परेन, उज्यालो पार्नु परेन। यति मात्रै कुराले त उज्यालो हुँदैन। त एक दुईवटा कुरा प्रतिनिधि गरेर यहाँनिर राखिदिनु भयो। कई ऐसी बातें लौकिक, यस्ता कुराहरू, लौकिक कुराहरू। यही पुछे विचार, यही सोध्नु पो विचार गरेर। त परमात्मा आउनु भएको छ आरबी भेषमा। त भक्तसँग उहाँ बोल्दै हुनुहुन्छ, फेरि विषय लौकिक किन भन्ने यहाँनिर विवेचन छ। तर वास्तवमा साधकलाई व्यवहारिक कुरा पनि थाहा हुनुपर्छ। साधकलाई व्यवहारिक कुरा थाहा भएन भने, सैद्धान्तिक कुरा मात्रै थाहा भयो यदि भने, त्यो सिद्धान्त व्यवहारमा हाबी हुन सक्छ। त्यसकारणले गर्दाखेरि व्यवहारिक कुरा थाहा हुनुपर्छ, प्र्याक्टिकल हुनुपर्छ। एकजना कृषिको जेटी हुन्छ नि, कृषिको विशेषज्ञ, तालिम दिनेवाला, अलैँची खेतीको विषयमा तालिम दिएछ। यसो गर्दाखेरि अलैँची फल्छ, यसरी गोडमेल गर्नुपर्छ, छुरी यसरी लगाउनुपर्छ, अलैँचीको बुट्टाबाट बिरुवा यसरी निकाल्नुपर्छ, यस्तो बिउ बिजन प्रयोग गर्नुपर्छ। ऊ जेटी हो, उसले तालिम दियो। एकजना प्रशिक्षार्थी गएर आफ्नो खेतबारीमा लगाए अलैँची, गजबले अलैँची फल्यो। 2-3 वर्षपछि फोन गरेर आफूलाई जसले प्रशिक्षण दिएको थियो उसलाई बोलाए। जो तालिम दिनेवाला छ ऊ गएर हेऱ्यो बगैँचामा, मान्छे डुब्ने अलैँची आएको छ, यत्रा डाक्ला छन् अलैँचीका। तलदेखि माथिसम्म 2 घण्टा लगाएर घुम्यो। कृषक मक्ख छ, जे भए पनि मलाई धन्यवाद दिनुहुन्छ, अरू केही पनि नदिए पनि। आखिर मलाई चाहिएको त्यति नै त हो, पैसा त यही अलैँची बेचेर कमिहाल्छ नि। माथि आएर त्यो जेटीले त के भनेछन्, तपाईँले अलैँचीको बोट त धेरै निकाल्नु भएछ,
तर फल त एउटा पनि लागेको छैन त भनिन्छ। के गरेछ अरे? बोट त ठुल्ठुलो निकाल्नु भएछ, न फुलेको देख्छ न फल लागेको देख्छ, खोइ त फल भनेर सोधेछ। अब अलैँची खेती गर्नेहरूले कुरो बुझिहाल्नु भयो, यहाँ नबुझ्नेले छैन। वास्तवमा अलैँची भन्ने कुरो त बोटमा फल्दैन नि त, त्यो त फेदमा फल्छ। फेदमा जाँतो जस्तो खुट्टा हाल्ने ठाउँ छैन, त्यो चाहिँ उसले देख्दै देखेन, माथि माथि हेर्दै हिँडेर फलेन भन्ने हो। यो चाहिँ के भयो त भन्दाखेरि व्यवहारिक ज्ञानको कमी भयो। सिद्धान्तमा सबै थाहा छ, तर तल जमिनमा अलैँची फल्छ भन्ने कुरोलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि व्यवहारिक ज्ञानको जरुरत पर्छ। कतै गइयो, एज अ गेस्ट गइयो, थाहा भयो कि त्यो परिवारको कुनै सदस्य चाहिँ बिरामी भएर हस्पिटल जोइन गरेको छ। अब त्यो सुन्ने बित्तिकै त के भन्नु पर्यो त्यति बेला? ओहो, हस्पिटलाइज्ड हुनुहुन्छ भने त हेर्न जानुपर्छ भनेर जानु पर्यो नि त। अनि फेरि घरकाले भने होइन, प्यासेन्टलाई भेट गर्ने समय त 10 देखि 12 बजीसम्मको बिचमा मात्रै छ, बिहानै गयो भने त भेट हुँदैन। भन्दाखेरि ए त्यसो भने ठिक छ, पहिले भोजन गरौँ अनि मात्रै जाउँ। यस्ता खालका व्यवहारिक कुराहरूको जानकारी हुनुपर्छ भन्ने कुराको पाठ सिकाइएको व्यवहारिक कुरा सोधेर अगाडि बढौँ। 73 मा जाउँ। 74 मा यौं करते पुछ त चले, यसो गर्दै, यौं करते भनेको यसो गर्दै, पुछ त चले सोध्दै जानुभयो, पन्थ करते जाए, पन्थ बाटो करते जाए, हिँड्दै जानुभयो। रात रही थोडी बाँकी, रात थोरै बाँकी रह्यो, मतलब मिरमिरे उज्यालो भयो। मिरमिरे उज्यालो भनेको के हो? अँध्यारो र उज्यालोको बीचको अवस्था हो कि होइन? हो, थोरै रात बाँकी रह्यो। साथको पहुँचे धाए, साथको भनेको जन्तीलाई, जो जन्ती गएका थिए त्यो जन्तीलाई पहुँचे धाए, दौडेर भेट्नुभयो। रात अलिकति बाँकी छ, धाएर गएर जन्तीलाई भेट्नुभयो। अब भोलि पर्सि यो साथको भनेर मैले शब्दार्थ सोद्धाखेरि जन्ती भन्नुपर्छ। साथ भनेको को साथ हो त? यस्तो कुराहरू साथ भनेको त सजिलै छ नि, तर भन्न खोजेको पात्रको भन्ने कुरालाई चाहिँ ख्याल गरेर लेख्नुपर्छ है। साथको पहुँचे धाए भनेको जन्तीलाई गएर भेटे। ठिक छ। 75 मा जाउँ। उस जागा खडे रहे, उस जागा भनेको त्यो ठाउँ, त्यो ठाउँमा खडा रहनुभयो, उभिनु भयो। जन्तीलाई भेटिहालेको चाहिँ छैन, अलिकति दूरी छ, जन्ती देखिए। यसको मतलब अगाडि घोडाहरू, रथहरू, बैलगाडाहरू, ऊँटहरू हिँड्दै गरेको देख्नुभयो। उस जागा खडे रहे, उभिनु भयो। पिछौडी छुडाई कम्बर से, अब त्यो दर्शन दिनेवाला जुन स्वरूप थियो उसले पछ्यौरी कहाँ बाँधेको थियो? देवचन्द्रजीको कम्मरमा। त पिछौडी छुडाई कम्बर से, कम्मरको पछ्यौरी छुटाइदिनु भयो र आफूले लिनुभयो। अपनी पीठ पर गाँठडी, अपनी पीठ, आफ्नो पीठमा, गाँठडी भनेको त्यो पोको छ नि त। देवचन्द्रजीले घरबाट एउटा थाल, एउटा कराई, अनि एउटा लोटा, एउटा सानो चम्ची, सानो खाले डाडु, होइन, एउटा पोको छ नि त। चामल दाल अलिकति बेसार उतापट्टि, मसलाको पोको, होइन, कपडाहरू, त्यो गाँठडी भनेको पोको त्यो दर्शन दिनेवाला स्वरूपले बोकेको छ।
सो दही श्री देवचन्द्रजीको इन समय त्यो पोको देवचन्द्रजीलाई दिनुभयो। के लिनुभयो? पछ्यौरी लिनुभयो, पोको दिनुभयो। अब पछ्यौरी लिनुको मतलब के हो त भन्दाखेरि मैले हिजो के भनेको थिएँ? पछ्यौरी बराबर कृपा भनेको थिएँ। पछ्यौरी बिछाएर त्यहाँ सुताउनु भनेको कृपाको छत्र छायामा आफ्नो भक्तले राख्नु भनेको थिएँ। त पछ्यौरी त कम्मरबाट फिर्ता लिनु भएछ नि त, यसको मतलब कृपा फिर्ता भयो त भन्ने सन्दर्भ प्रश्न पनि उठ्न सक्छ। तर कृपा यस्तो चिज जो कहिले फिर्ता हुँदै हुँदैन। जस्तो उदाहरणको लागि तपाईँ कुनै विषय जान्नुभयो, कुनै टिचरले पढायो, तपाईँले जान्नुभयो। अब पछि गएर टिचरलाई त्यो स्टुडेन्ट मन परेन अनि मैले सिकाएको मलाई दे भनेर फिर्ता माग्दाखेरि त्यो फिर्ता आउँछ? त्यो कृपा फिर्ता हुने चिज होइन। तीमाथि त्यसले त कम्मरलाई स्पर्श गरेको छ नि त। त्यो कम्मरलाई स्पर्श गर्नुको मतलब त्यो कृपाले हिम्मतलाई अझै प्रोत्साहन गरेको छ। पछ्यौरीले कम्मरलाई छुनु भनेको, कम्मर भनेको हिम्मतको प्रतीक हो। त्यो कृपाले देवचन्द्रजीको प्रयत्नलाई अझै प्रोत्साहित गरेको अर्थ लाग्छ। त्यस कारणले गर्दाखेरि कृपा पनि फिर्ता लिनुभयो भन्ने अर्थ यहाँनिर घट्दैन। अब अर्को कुरा, दही तरवार छोडके 76मा आउनुहोस्। अब दही तरवार छोडके देख ए तेरो साथ। दही तलवार छोडके, तलवार पनि आफूले लिनुभएको थियो कि थिएन? सबैभन्दा पहिले त मागेकै त्यो एउटा सानो तलवार थियो। अगाडि आएर उभियो रात्रिको समयमा अनि पहिलो नम्बरमा त्यो कम्मरको चाकु दे भनेर मागेको थियो कि थिएन? त्यसलाई पनि फिर्ता गरिदिनु भएछ। त्यो सानो एउटा चाकु कटारी के को प्रतीक थियो? ज्ञानको प्रतीक थियो। त्यो ज्ञानलाई पनि फिर्ता गरिदिनु भयो। फिर्ता गर्नुको मतलब यसको के आशय निस्किन्छ त भन्दाखेरि मैले हिजो पनि भनेको थिएँ, यदि महान खोज गर्नु छ भने पहिले बेसिक ज्ञान चाहिन्छ। यदि मैले उसलाई उसको ज्ञान फिर्ता दिइनँ भने त उसले त्यो ज्ञानलाई विज्ञान बनाओस् कसरी? हिजो रामानुजाचार्यको उदाहरण म दिँदै थिएँ। मैले एकजना महात्मा भनेको थिएँ हिजो, आज महात्माको नाम पनि भन्दैछु, रामानुजाचार्य। उहाँकोमा एकजना भक्त गएर के भनेछन्, मलाई परमात्मासँग प्रेम उत्पन्न हुने आइडिया बताइदिनुहोस् भन्दाखेरि रामानुजाचार्यले के भन्नुभएछ? तिमीले कसैसँग प्रेम गरेका छौ? छैन, यो संसार झुटो छ, नाता सम्बन्ध सबै झुटो, प्रेम कोसँग गर्नु? मैले त मेरो हृदयलाई परमात्मालाई मात्रै दिन्छु भनेर राखेको छु, मैले कसैसँग प्रेम गरेको छैन। जाऊ बाबु, त्यसो भए अरे तपाईँले त यस्तो भन्न सुहाउँदैन, तपाईँले त तपाईँको भक्तलाई अझै प्रेम गर्ने तरिका सिकाउनुपर्छ, म त अझै पात्रतामा छु। त्यति बेला रामानुजाचार्यले के भन्नुभएछ अरे, तिमीसँग प्रेम गर्ने अङ्कुरै छैन। यदि अङ्कुर भए थोरै थियो भने त्यसलाई म विशाल रूप दिन सक्थेँ, तर छँदै छैन त मैले कसरी प्रेम बढाइदिनु भन्नुभएको थियो। त त्यो चाकु तलवार भनेको सानो कर्द, चाकु छुरी फिर्ता दिनु भनेको यो एउटा ज्ञानले तिमी महान ज्ञानलाई प्राप्त गर। त्यसैले ठुल्ठुलो मुढा सल्किनको लागि पहिले मसिना झिरिमिटीहरू सल्किनुपर्छ। मचिस कोरेर एकैचोटि मुढामा लाउँदाखेरि त्यो मुढा सल्किन्छ। लाइटरको त्यो ग्यास सकिसक्छ, हात जल्ला, मुढो सल्किँदैन, तर मसिना दाउराहरू चाहिँ सल्किन्छ। पात पतिङ्गरहरू झिरिमिटी भन्छ नि, हो त्यो। अनि त्यसले चाहिँ ठुलो मुढालाई सल्काउँछ।
तिमीले तिम्रो अलिकति भएको ज्ञान आफूसँग राख, यसले नयाँ विशाल ज्ञानलाई तिमी आविष्कार गर भनेर फिर्ता दिनुभयो। ज्ञानलाई विज्ञान बनाऊ। ज्ञानलाई विज्ञान बनाउनु भन्नुको मतलब के हो भन्दाखेरि, एउटा उदाहरण दिन्छु, बडा गजबको उदाहरण छ। कथाहरू भरि फेरि सुनेर लेख्नु पर्यो, भ्याइएन भने। छिटो छिटो कलम चलाउँदाखेरि चाहिँ भ्याउन चाहिँ भ्याइन्छ, हामीले भ्याएकै हो। बोलो श्री प्राणनाथ प्यारी की। म भन्दै थिएँ ज्ञानलाई विज्ञान बनाउने कसरी भन्दा, उदाहरण दिँदैछु है। हामी यात्रामा निस्क्यौँ, भलै हाम्रो यात्रामा 4 किलो चिउरा जस्तोको त्यस्तै फिर्ता आओस्, तर सबैको यात्रा त्यस्तो हुँदैन। यात्रामा निस्किँदाखेरि हामीले सामानहरू लगेको हुन्छ। उदाहरणको लागि 1 किलो स्याउ, आधी किलो अङ्गुर, अनि एउटा उखुको घनो टेक्दै टेक्दै त्यही लौरो जस्तो हुन्छ। यति बेला उखुको सिजन पनि हो, धान काटेर त्यो गरामा आलीको डिलमा बसेर उखु गम, त्यो रसिलो खालको उखुको त्यो घनो घनै खानुको छुट्टै आनन्द हुन्छ। अनि जाँदै गर्दाखेरि गल्यो, भोक पनि लाग्यो। अब त्यही 1 किलो स्याउ पनि भारी हुन थाल्यो, उखुको घनो पनि, हात पनि, भोक पनि लागेको छ। अब के गरियो त भन्दाखेरि, त्यो स्याउ पनि खाइयो 2-3 जनाले मिलेर, अङ्गुर पनि खाइयो, अनि उखु पनि खाइयो, अनि त शरीरमा ताकत पनि आयो। त्यो जाबो बाटो त एकैछिनमा कटेर गइयो। अघि त्यही स्याउ झोलामा थियो, त्यही स्याउ भुँडीमा गएको मात्रै घटेको त होइन नि त। वेट बराबर होइन, घट्यो घटेन। तपाईँ भन्नुहुन्छ उखु खाँदाखेरि त्यो उखुको भित्रको त थोकिन्छ नि त, त्यो घट्यो। अनि त्यत्रो पानी खाएको चाहिँ धारामा झन् थपिएको छ। परतिर गएर धारामा पानी खाएको होइन, ढुङ्गे धारामा थपिहाल्यो नि त्यो उखुको त्यो बोक्रा त, छोक्रा होइन। मतलब आफूसँग जुन थियो सामान थियो त्यो घटेको होइन, झोलाको चिज भुँडीमा मात्रै गएको हो। तर हलुक्का भयो किन? हलुका त हलुका भयो नि त, हात पनि गलेन, झुन्ड्याउने पनि छैन, सोइ नि, किन हल्का भयो? त्यसको मतलब नि ज्ञानलाई विज्ञान बनाएको त्यो। ज्ञानलाई विज्ञान बनाएको भनेको त्यही हो। अब यसैमा धेरै चिन्ता नगरौँ, किनकि तपाईँ सक्नु छ आजको यो प्रकरणको। अगाडि बढौँ। दही तरवार छोडके देख ए तेरो साथ। त्यो दर्शन दिनेवालाले के भनिन्छ? देख ए तेरो साथ, हेर त तिम्रो साथीहरू, तिमी जसको पछाडि पछाडि जाँदैछौ पर हेर त, हो कि होइन भनेर देखाउँदाखेरि देवचन्द्रजीले त्यता हेर्न थाल्नुभयो। पीछे फेर के देखाए मेरा किनने पकडा था हाथ। बोलो श्री प्राणनाथ प्यारी की। जन्ती हेर्न थाल्नुभयो। फेरि पछि फेर के देखाई, पछाडि फर्केर हेर्नुहुन्छ। पछि फेर के देखाई, पछाडि फर्केर हेर्नुहुन्छ। मेरा किन्ने पकडा था हात। ओहो, अहिलेसम्म मेरो हात कसले पक्रेको थियो? यानीको मतलब त्यो दर्शन दिनेवाला स्वरूप के भयो? अन्तर्ध्यान हुनुभयो। अहिलेसम्म साथमै थियो, गफ गर्दै आएको, पर हेर त तिम्रो जन्ती हो कि होइन भनेर जन्तीतिर आँखा गयो। दर्शन दिनेवाला स्वरूप अन्तर्ध्यान हुनुभयो। मेरा किन्ने पकडा था हात, मेरो हात कसले पक्रेको थियो? 77 मा जाउँ। वहाँ तो कछु न देखहि, वहाँ केही पनि देख्नु भएन। कौन कहाँ गयो यह, त्यो को स्वरूप थियो होला, कहाँ गयो होला?
ए तेहेकिक मेरा खाबन्द। तर त्यो शङ्कामा मात्रै बस्नु भएन, एउटा नयाँ विश्वासको मुना पलायो। के भन्नुभयो? ए तेहेकिक मेरा खाबन्द। तेहेकिक भनेको निश्चय नै, तेहेकिक बराबर निश्चय। 77 को तेस्रो चरणको तेहेकिक केही फरक पर्दैन। तेहेकिक निश्चय नै मेरा खाबन्द, मेरो खाबन्द भनेको मालिक हुनुहुन्छ। निश्चय भयो। निश्चय गर्ने आधार के भयो त? दर्द ठिक गरिदियो। त्यत्रो भयङ्कर स्वरूपले केही पनि गरेन, न बन्दीखाना पुर्यायो, न मारियो, न लुट्यो। अनि त्यो घोर अन्धकारमय अप्ठ्यारो बाटोलाई पार गराइदियो, जन्तीसँग भेट गराइदियो। अनि खाबन्द हुनुहुन्छ भन्ने कुरा त स्वाभाविक रूपमा महसुस हुने कुरा भयो त्यो। ए तेहेकिक मेरा खाबन्द, उहाँ निश्चय नै मेरो मालिक हुनुहुन्छ। किया विलाप गर्नुभयो? याद कर तेह, उहाँलाई याद गरेर अब विलाप गर्नुभयो। विलाप के गर्नुभयो भन्दाखेरि, ओहो मैले जन्तीपट्टि आँखा लगेछु नै किन? विलाप किन गर्नुभयो अरे? मैले जन्तीपट्टि आँखा लगेछु नै किन भनेर। त्यसैले सुहागिन के गर्छिन् अरे? सुहागिन के गर्छिन् अरे? पाप न पलनले बही, दशौं दिशा नैन फिराए। पाप न पलना ले बही, दशौं दिशा नैन फिराए। आँखाको एउटा पलक पनि झिमिक्क पार्दैनन् अरे। पाप न पलन ले भई, दशौं दिशा नैन फिराए। दशौं तर्फ आफ्नो नयनलाई घुमाइरहन्छन्। देह बिना दौडे अन्दर, भित्रै दौड लगाइरहन्छन्, भलै उनको शरीर नचलोस्। पिया कित मिलेसी कहाँ जाए। यदि मैले आँखा बन्द गरेँ भने त्यति नै बेला पिया मिलेर गइसक्नु भयो अनि मैले देख्न पाइनँ भनेर सुहागिन के गर्छिन् अरे? आँखा खुल्ला पारेर राख्छिन्। दशौं दिशा उनले नजर लगाउँछिन् कि मेरो धनी, मेरो परमात्मा पछाडिबाट आउँदै हुनुहुन्छ, मैले नदेखौँ अनि उहाँ निराश भएर फर्केर जानुभयो भने मैले आजसम्म गरेको प्रतीक्षा कहाँ जान्छ? पाप न पलना ले बहे, दशौं दिशा नैन फिरा। देह बिना दौडूं अंदर, देह बिना दौडूं अंदर। पिया कित मिलसी कहाँ जाए। पिया कित मिलसी कहाँ जाए। इश्क बड़ा रे शबन में, ना कोई इश्क समान। एक तेरा इश्क बिना उड़ गई शब जहां। पापन पलना ले बही, पापन पलना ले बही। आँखा पनि झिमिक्क गर्दिन्। दशौं दिशा नैन फिरा, दशौं तर्फ नयन फिराउँछिन्। देह बिना दौडूं अंदर, अंदर दौड लगाउँछिन्। देह त कहीँ पनि दौडिँदैन। किन? पिया कि त मिलेसी कहाँ जाए। कहाँ मिल्नुहुन्छ अनि कहाँ जानुहुन्छ के थाहा। एकदम खबरदार। विलाप किन गर्नुभयो अरे कमला दिदी? हो, जन्तीपट्टि मैले आँखा हेरेछु नै किन भनेर।
मैले पाएर पनि चिन्न सकिनँ जसलाई मैले खोजिरहेको थिएँ त्यो त मैले पाएकै रहेछु। अन्तिममा पश्चाताप हुनु त स्वाभाविक हुन्छ। कुनै पनि चिजको दुई अवस्थामा महत्त्व थाहा हुन्छ अरे, एउटा पाउनुभन्दा अगाडि, अर्को गुमाएपछि। एउटा सानो कथा सुनाउँछु म, एक लाइनको कथा। पिताजी चिसो लागेर मर्नुभयो। छोराहरूले उहाँको काममा पण्डितजीलाई पलङ र सिरक ढसना दान गरे। कथा सक्यो। चिसो लागेर मर्नुभयो पिताजी, काममा चाहिँ पण्डितजीलाई के गरे? सिरक डस्न पलङ दान गरे। कथा सकियो। किया विलाप याद कर तेह 78 मा जाउँ। फेर के यता विचारिया, फेरि यति विचार गर्नुभयो, मेरे यतोहै शिर पर यो जुन स्वरूप छ उ त मेरो शिरमा छ। यानि कि उसकै निगाहमा म छु, उसकै नजरमा, निगरानीमा म छु। जहाँ कहूँ मैं डार हूँ, जहाँ कहीँ पनि मलाई सङ्कट पर्छ, यो त सजिलै छ, छिटो यतिको भइहाल्छ। जहाँ कहूँ मैं डार हूँ, जहाँ कहीँ पनि मलाई सङ्कट पर्छ, यी छोडे नहीं क्यों कर। यो स्वरूपले मलाई कुनै पनि हालतमा छोड्नेवाला छैन। क्यों कर भनेको कुनै पनि अवस्थामा यो स्वरूपले छोड्नेवाला छैन। हजुर, सङ्कटमा पर्छु म जहाँ कहीँ। 79 मा जाउँ अब। यह तो तेहे किक हुआ। यो 79 नम्बरको चौपाई पनि याद गर्नुहोस्, जसले सक्नुहुन्छ उहाँहरूले। याद गर्ने चौपाईहरूको एउटा छुट्टै लिस्टै बनाउनुहोस्। 79 को यह तो तेहेकिक हुआ। तेहेकिक शब्दको अर्थ फेरि भनौँ कि नभनौँ? म त भनिदिन्छु, तर भनिरहनु पर्ने जस्तो चाहिँ लाग्दैन मलाई। अलिक मासतिर मात्रै चर्चा भएको छ। निश्चय, यो निश्चय भयो। यह तो तेहेकिक हुआ, यो त निश्चय भयो। धनी हे मेरे हाजर, धनी मेरो नजिकमै हुनुहुन्छ। हाजर भनेको नजिक, हजुर भनेको, हाजर भनेको हजुर। हजुर कसले भन्न सक्छ बोलाउने बित्तिकै? जो नजिक छ उसैले। त्यस्तै धनी मेरो नजिकमै हुनुहुन्छ। भले अब कहाँ जाएंगे, भले अब कहाँ जाएंगे, भला अब कहाँ जानुहुन्छ, भला अब कहाँ जानुहुन्छ। मैं खोज ल्याउँ यिन पर, म खोज ल्याउँ, खोज्नेछु यिन पर उनलाई। हेर्नुहोस्, हृदयमा बदलाव के आयो? पहिले पुछ त फिरे परदेशमा, पुछ त फिरे परदेशमै कहाँ है परमेश्वर भन्दै, परमेश्वर कहाँ हुनुहुन्छ भन्दै खोजेको हो नि। पहिलो दर्शन प्राप्त गरे पछाडि हृदयमा परिवर्तन के आयो? धनी है मेरे हाजर, धनी मेरो नजिकै हुनुहुँदो रहेछ। पहिलो बदलाव यो आयो। दोस्रो बदलाव, जहाँ कहूँ मैं डार हूँ, ये छोडे नै क्यों कर। जति बेला मलाई सङ्कट पर्छ त्यति बेला यसले आएर मलाई साथ दिने रहेछ। जब तक रहा अकेला बड़ा दुख पाया मैं, जब जब दुख ने घेरा तो घबराया मैं। जब तक रहा अकेला बड़ा दुख पाया मैं, जब जब दुख ने घेरा तो घबराया मैं। कि सारी दुनिया में कन्हैया का सहारा है, मिले ना उस जैसा वो सबसे निराला है।
दिल ये जब जब उदास होता है, मेरा मुरली वाला मेरे पास होता है, ओ मेरे एक साथी है, बड़ा ही भला भाला है। दुईटा बदलावको कुरा के गरेँ मैले? धनी मेरो नजिकै हुनुहुन्छ, अर्को जसलाई मैले खोजिरहेको छु उसले पनि मलाई खोजिरहेको रहेछ। यो हृदयमा परिवर्तन आयो। 80 मा जाउँ। तब सन्मुख चले साथको, सन्मुख भनेको अगाडि, ती जन्तीहरूको बारातीहरूको अगाडि आउनुभयो। सन्मुख भनेको शब्दको अर्थ सावित्री दिदी के अरे? सन्मुखको अर्थ आवत टोके तिन आएर, आवत आएर, टोके तिन सोधे। टोके भनेको सोधे, उनीहरूले सोधे। के टोकेछन्? कौन है, कहाँ आवत? किनभने पुरा उज्यालो भइसकेको छैन। त्यो विवाहको उसमा त पाहुनाहरू पनि हुन्छन्। हुन त यी जन्तीहरू उमरकोटकै हुन्, देवचन्द्रजी पनि उमरकोटकै हुन्। को हो भनेर सोध्नु किन पर्थ्यो भन्दाखेरि पाहुनाहरू पनि आएको हुन सक्छन्, उनीहरूले चिनेनन् होला एक त। दोस्रो कुरा, अँध्यारै छ, पुरा उज्यालो पनि भइसकेको छैन नि त। त्यही भएर कौन है कहाँ आवत, को कहाँनेरि आएको भनेर आवाज लगाए बाहिर गेटमा, सोधे। नाम देवचन्द्र लियो होइन, यिनले आफ्नो नाम देवचन्द्र भनेर बताए। 81 मा तबले चले सिरदार पे, त्यहाँको सिरदार, जो सिरदार थियो, सिरदार भनेको त्यहाँको ठुलो मान्छे, त्यहाँको व्यवस्थापक सिरदार। तब ले चले सिरदार पे, उन्होंने पूछे सुकन। सुकन शब्दको अर्थ वचन। उनले सोधे। के सोधे? कसले सोध्यो अरे? सिरदारले। तुम क्यों आए हमको मिले, बडो अचरज भयो मन। शायद यो सिरदार मन्त्री नै थिए होला, वजिर नै थिए होला। वचन, हजुर, सुकन भनेको वचन, वचन बोली। उन्होंने पूछे सुकन, उनले आफ्नो वचनले सोधे। उन्होंने पूछे सुकन भनेको वचनले सोधे, त्यसको सिधा अर्थ उनले सोधे। तुम क्यों आए हमको मिले, तिमी कसरी आएर हामीसँग मिल्यौ। क्यों आए भनेको कसरी आएर, हमको मिले हामीसँग मिल्यौ। बडो अचरज भयो मन। अचरज यानी कि अचम्म, मनमा बडा आश्चर्य भयो, तिमी कसरी आएर मिल्यौ। क्यों कर राह पाई तुम, क्यों कर कसरी, राह बाटो, पाई तुम कसरी तिमीले बाटो पत्ता लायौ। क्यों पहुँचे असवारोंसँग, कसरी यी असवारहरूसँग, यी जन्तीहरूसम्म तिमी आइपुग्यौ। यी ऊँट घोडा बैलगाडासम्म तिमी कसरी आइपुग्यौ। तब श्री देवचन्द्र जी दिया, हम आए चले जैसे बंग। देवचन्द्रजीले जवाफ दिनुभएछ। के भन्नुभएछ? हम आए चले जैसे बंग, हावा हुन्डरी चले जस्तरी म आएँ भन्नुभएछ। बंग भनेको हावा हुन्डरी। हामी भए के भन्थ्यौँ होला? उनीहरूले सोध्नु कहाँ पर्थ्यो र, ओए सुन्न भनेर परैबाट, हैन?
उनीहरूले सोध्नु पर्दैन थियो नि। तर उहाँले के भन्नुभयो, हम आए चले जैसे बङ्ग, हावा चले जस्तो, हावाको वायुको वेगमा म आएँ तपाईँहरूको पछि पछि। नपत्याउन भन्दाखेरि आएको छ अगाडि। अब केहीमा सवार भएर आयो भने केही पनि छैन, एउटा पोको बोकेर बसेको छ। आफ्ना आध्यात्मिक साधनाका उपलब्धिहरूलाई विज्ञापन गर्न हुँदैन, गोप्य राख्नुपर्छ। आफ्नो साधना, आफ्नो आध्यात्मिक उपलब्धिहरू जुन छन् तिनीहरूलाई गोप्य राख्नुपर्छ। सन्देश यो हो, झुट बोलेको होइन। गुरुजी मङ्गलदास महाराजले भन्नुभएको छ, यु मे टेल अ लाई फर द प्रोटेक्सन अफ ट्रुथ बट डू नट स्पीक ट्रुथ फर द प्रोटेक्शन अफ अ लाई। सत्य के रक्षा के लिए झूठ बोल सकते हो, लेकिन झूठ की रक्षा के लिए सत्य कभी मत बोलो भन्नुभएको छ। सत्यको रक्षा गर्न तिमी झूठ अवश्य बोल्न सक्छौ। 83 मा छौं। तुम्हारे पीछे चले आए, देवचन्द्रजी जवाफ दिँदै हुनुहुन्छ, तपाईको पछि आए, कदमौं पर धरे कदम, तपाईहरुको पाइलामा म पाइला राखेर आएँ। डङ्काको तालमा भन्नु परेन। तपाईहरुकै पछि पछि आएँ, तपाईले जुन जुन ठाउँमा हिँड्दै आउनुभयो त्यही ठाउँमा मैले पाइला टेक्दै टेक्दै आएँ। पाऊ अपने बल से, आफ्नो पाउको बलले चले मार्ग में आए हम, मार्गमा चलेर म आएँ, हिँडेर आएँ। सबौं बडो अचरज पाएके, सबैलाई अचम्म भयो। अचम्म हुने कुरै हो। 17 वर्षको बालक सँगै आएको पनि होइन, कसरी आइपुग्यो, कसरी आइपुग्यो। पहिले जन्ती जाँदाखेरि गाडीमा बस्न दिँदैनथे। कति बेला लुकेर माथि अघि होटमा गएर बसेर पालमुनि छोपेर उहाँ पुग्दाखेरि अचम्म हुन्थ्यो। बच्चा बेलामा कसरी आयो, कसरी आयो, अचम्म लाग्दैन? सबौं बडो अचरज पाएके 84 मा सबै अचरज भनेको अचम्म, आश्चर्य। अचरज भनेको मीरा दिदी के लेख्नुभयो? कही खोलो कम्मर, तिनीहरूले के भनेछन्? कम्मर खोलो, खोलो कम्मर भनेको आफ्नो सामान राख, हामीसँग बस भन्ने। सामान राख अनि हामीसँग बस, आऊ। वे पुनः डेरा डन्डा पछाडि, वे तिनीहरू पुनः डेरा डन्डा उनीहरू एउटा पण्डाल बनाउँदै थिए। पछाडि भनेको डोरी, कसैले डोरीले हात्ती घोडा बान्दै थिए, कसैले त्यो डोरी कस्दै थिए, कसैले खाबाहरू गाड्दै थिए, एउटा डेरा डन्डा तयार गर्दै थिए। कोही था आग जलाउने पर, कोही चाहिँ आगो जोर्दै रहेछ, आगो जलाउँदै रहेछ। तब उन कायस्थ सिरदार ने, 85 मा, तब ती कायस्थका सिरदारले रसोईका कि आदर, रसोईको आदर गर्नुभयो। रसोईको आदर गर्नु भनेको भोजन के गर्ने भनेर सोध्नुभयो, आदर गर्नुभयो रसोईको। के खान मन छ भन्नुहोस् भनेर सोधे। यसबाट शिक्षा के मिल्छ भन्दाखेरि, घरमा जतिसुकै आउनु भएको होस् पाहुनाहरू, आफन्तहरू, बटुवाहरू, उहाँलाई सबैभन्दा पहिले भोजनको विषयमा सोध्नुपर्छ। सोध्ने पनि तरिका हुन्छ। भोजन खाइवरी आउनुभयो भनेर होइन, खाइवरी आउनुभयो भनेर होइन क्या। म भोजन बनाउँछु है त, कतिजना हुनुहुन्छ, अथवा
कति बेला गरौँ त भोजन, अहिले तुरुन्तै गरिहालौँ कि पहिले तातो पानी पिउने अनि भोजन गर्ने, यो शैलीले सोध्नुपर्छ। किन सोध्नुपर्छ भन्दाखेरि चाँदनी चोकबाट भित्र 9 चोकतिर जानुहोस् त के आउँछ? सिँढी आउँछ पहिले त, अनि माथि चोक आउँछ, त्यस पछाडि दरवाजाको मन्दिर आउँछ, 28 स्तम्भको चोक आउँछ, अगाडि रसोईको चोक आउँछ, अनि 3वटा चौरस हवेली पार गरे पछाडि मोल मिलावा आउँछ। गर्दै गर्दै जाँदाखेरि गोल हवेली, चौरस हवेली पार गर्दै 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 जाँदा पञ्चमहल आउँछ, 28 मन्दिरको बगैँचा आउँछ, अनि मध्यको 9 चोक आउँछ। त्योसम्मको यात्रामा मोलमिलावा भनेको बैठक हो, रसोईको चोक भनेको किचन हो। सबैभन्दा पहिले के आयो? रसोईको चोक आएन? त्यसको मतलब पहिले रसोईकै कुरा गर्नुपर्छ। जतिसुकै बेला आएको होस्, अनि सोध्ने तरिका पनि मैले सिकाएँ। अनि कहिलेसम्म बस्ने भनेर पनि सोधि नहाल्नु, कहिले जाने भनेर, बरु कहिलेसम्म बस्ने भन्दा हुन्छ, कहिले जाने भनेर चाहिँ नसोध्नु। हो, कहिलेसम्म बस्ने भन्दाखेरि बरु अलिक अप्रत्यक्ष भयो, तर कहिले जाने भन्ने बित्तिकै त फर्केर हिँडिहाल्नु जस्तो भइहाल्छ। त्यो भित्र राखेको झोला ल्याइहाल, म फर्केर गइहाल्छु। त्यस कारणले गर्दाखेरि बसाइ कति दिनको हुन्छ भनेर आफूले एक्सपेक्ट गरे भन्दा धेरै नै भनेर बढाएर बोल्नुपर्छ। आफूले एक्सपेक्ट चाहिँ 2 दिन जति बस्छ होला भने 1 हप्ता बस्ने होइन भन्नु, तर 1 महिना बस्छु भन्ने मानसिकता बनेर आएको रहेछ भने चाहिँ फेरि गडबड हुन्छ। त्यसैले 3 तोकेर कहिले पनि भन्नु हुँदैन, सोध्नुपर्छ। बोलो श्री प्राणनाथ प्यारे की। रसोई का की आदर, चाहो तो सीधा ल्याओ या आओ रसोई पर। त्यो कायस्थ सिरदारले के भन्नुभएछ? कायस्थको अगुवाले, सिरदार भनेको अगुवा, के भन्नुभयो? चाहो तो सीधा ल्याओ, सीधा भनेको सामग्री, चाहो तो भनेको चाहन्छौ भने, भैलेनी खेल्दाखेरि के गाउनुहुन्छ? भैलेनी भन्नुहोस् त मनिषा दिदी। सबैले मनिषालाई नै हेर्छ अहिले सुनाउँछ त्यो। दिने भए सिधा देऊ, नदिने भए बिदा देऊ। हो त्यही वाला सीधा हो यो। चाहो तो सीधा ल्याओ या आओ रसोई पर, या त बस तयार हुँदैछ, केटाहरूले बनाउँदैछ गम्बुट लाएर। जन्तीमा के जाने उनीहरू राजसी ठाँटमा बुट लाएर पकाइदिन्छन् केटाहरूले कराईमा, तयार हुँदैछ बस। 86 में तब देवचंद्र जी ने यूं कर दिया जवाब। देवचंद्र जी ले यस्तो जवाब दिनुभयो, मैं अपने हाथों करता हूँ, म आफ्नो लागि आफै बनाउँछु। मैं अपने हाथों करता हूँ भनेको म मेरो हातले गर्छु भोजन, त्यस्तो होइन। सबैले आफ्नै हातले गर्छन् भोजन, तर म मेरो लागि आफै बनाउँछु अनि आफै खान्छु। आफ्नो हातले बनाएको मात्रै खान्छु म भन्नुभएछ। मैं अपने हाथों करता हूँ। कया कायस्थ तिनके बाब। कया भन्नुभयो कायस्थ, कायस्थले तिनके बाब भनेको उनको प्रति, उनी प्रति भने। कायस्थले के भनेछन् अरे त्यति भनेपछि यसमा दुईटै अर्थ गर्छ। देवचन्द्रजीले कायस्थलाई
जवाफ दिनुभयो भन्नेमा पनि। अनि देवचन्द्रजीले जब म आफ्नो लागि आफै बनाउँछु भन्नुभयो त्यति बेला कायस्थले सोध्नुभयो, कहिया कायस्थ तिनके बाद। कायस्थले भन्नुभयो, 87 तो हमारे भण्डार से सीधा ल्याऊ तुम। ठिक छ, तिमी आफ्नो हातले गर्छौ भने हामी रोक्दैनौ। तिमी सानैदेखि जप्ने ध्यानी ज्ञानी व्रतालु भौ, थाहा छ हामीलाई। तो हमारे भण्डार से सीधा ल्याऊ तुम, हाम्रो भण्डारबाट तिमी सीधा ल्याऊ, अन्न ल्याऊ, खानेकुरा ल्याऊ। तब श्री देवचंद्र जी ने कहा, देवचंद्र जी ले भन्नुभयो, घर से सीधा ल्याए हम। के भन्नुभएछ? मैले घरबाटै बोकेर ल्याएको छु। त मैले त्यति बेला के भनेको थिएँ? सामान भेला गर्दै गर्दाखेरि एउटा कटौरा, एउटा थाली, एउटा चक्कु अनि अलिकति पैसा, दुई चारवटा कपडा मात्रै नसम्झिनु, अरू पनि धेरै सामान छन्, चामलहरू अन्नहरू पनि छन् है भनेको थियो। यी घर से सीधा ल्याए हम, बोकेको त रहेछ नि त अन्नको सबै। तब कायस्थ दुःख पाए कि, कायस्थ दुःख पाएर अब दुःख नै हुन्छ म दिन्छु भनेको उसले लिँदैन। कहीं हमारी नहीं है रवेश भन्यो, हमारी नहीं है रवेश, हाम्रो यो रवेश होइन, हाम्रो यो रिवाज होइन। हमारी न्यातको ले हम पे, न्यात भनेको जाति, रवेश चलन, रवेश भनेको चलन, खानदानी, बिरादरी। सोध्दै जानु नयाँ नयाँ निस्किँदै जान्छ। रवेश भनेको रीति चलन। कही हमारी नहीं है रवेश, हाम्रो यो चलन होइन। हमारी न्यातकोले हम पे, तिमी त आफ्नै जातिको हो बाबु। कायस्थ छ नि त, देवचन्द्रजी पनि कायस्थ परिवारबाट रिप्रेजेन्ट गर्नुहुन्छ। हमारी न्यात भनेको जाति, हाम्रो जातिको आफ्नै जातिमा एउटाले दिएको अर्काले नलिने भन्ने यो चलन होइन। हमारी न्यातको ले हम पे भनेको हाम्रो जातमा हामीसँग लिन्छन् पनि, हामी पनि लिएर खान्छौँ। हाम्रो जाति त त्यो पो हो त। हो तुम हमारे खेस, तिमी त हाम्रो जातिका हौ। खेस भनेको जाति। हमारे न्यातको, हाम्रो जातले ले हम पे, हामीबाट लिन्छ। अनि तिमी हाम्रो जाति हौ, हामी एउटै जातिको भनेर कायस्थले भनेपछि, तब सीधा तिनका लिया, त्यति गरे पछाडि चाहिँ सिधा ल चामलहरू, कच्चा चिजहरू छ भने देऊ, सब्जीहरू भनेर लिनुभएछ। करी रसोई तब अनि रसोई गर्नुभएछ। त्यस कारणले गर्दाखेरि भोजनमा धेरै ध्यान दिनुपर्छ। जैसा खावे अन्न वैसा होवे मन, जैसा पिवे पानी वैसी बोले बानी भन्छ। सन्तहरूले के भन्नुभयो? जैसा खावे अन्न वैसा होवे मन, जैसा पिवे पानी वैसी बोले बानी। जस्तो अन्न खायो मन त्यस्तै हुन्छ। उदाहरण, भीष्म पितामह कौरवको अन्न खानुभयो। द्रौपदी लज्जित हुने अवस्थामा पुग्दाखेरि पनि रोक्न सक्नु भएन, अन्नको प्रभावले गर्दा। त्यो अन्न पकाएर खुवायो भने बुद्धि अर्कै हुन्छ, कुवाएर खायो भने बुद्धि अर्कै हुन्छ। बेलुकाको बोली अर्कै हुन्छ, बिहान उज्यालो भएपछिको बोली अर्कै हुन्छ। अनि हिजो बेलुका त अनि ठुल्ठुलो कुरा गर्दै थियौ त,
होइन हिजो म बोलेको होइन बोतल बोलेको हो त अहिले म बोल्दैछु बेलुका चाहिँ बोतल बोलेको अहिले चाहिँ मैले बोलेको जैसा खावे अन्न वैसा होवे मन जैसा पिबे पानी वैसी बोले बानी त्यस कारणले गर्दाखेरि भोजन शुद्धि र भोजन शुद्धि मात्रै होइन यहाँनिर के भन रसोईको लागि आदर भन्ने शब्दको प्रयोग गरियो अन्नको सधैँ आदर गर्नुपर्छ हामी आश्रममा बस्नेहरूले त यो कुरा अझै गहिरो गरी बुझ्नुपर्छ सुन्दर साथहरूले अझै गहिरो गरी बुझ्नुपर्छ वर्षक अन्न खेर नजाओस् प्राणनाथजी महाराजले जब अन्नको दुर्दशा देख्नुभयो वल्लभीहरूको अन्नकुटको मेलामा त्यस्तो भयङ्कर शब्द बोल्न बाध्य हुनुभयो गर्व माहे क्यों न गलिया गर्वमै तिमीहरू किन गलेनौ किन जन्म्यौ जस्ता शब्दहरू प्रयोग गर्नुभयो अन्नको अपमानलाई सहन गर्न नसकेर त्यसकारण जति आफूलाई जरुरत छ त्यति मात्रै लिने बरु थप्ने मैले हमेशा आग्रह गर्ने गरेको छु कतै जाँदाखेरि सुन्दर साथको बढी प्रेम हुन्छ त्यो प्रेमले गर्दाखेरि धेरै ल्याउनुहुन्छ तर थोरै लिने बरु पछि थप्ने एकचोटिले थप्दा अगाइएन दोस्रोचोटि थप्ने एक दिन खुवाउनु पर्नेछ पाँचचोटि थप्दाखेरि पनि त झन्झट मान्नु भएन नि त दिँदैखेरि पनि त्यो जबरजस्ती त्यो प्रेम कति न भएको जस्तो देखाएर हलीलाई हालिदिएको जस्तो ड्याममै थालमा दिने होइन त्यो दिनेले पनि जान्नुपर्छ खानेले पनि जान्नुपर्छ अन्न नाश नहोस् यो कुरा तब सीधा तिनका लिया करी रसोई तब फेरि रसोई बनाउने कस्तो छ त्यसमा पनि हुन्छ भाडा बर्तनहरू कस्ता छन् यी सबै कुराहरू मध्यनजर गर्नुपर्छ साधकले त्यसपछि हेर्नुहोस् है जब रसोई तयार गर्नुभयो सिधा कच्चा सामान लिएर जहाँ स्वरूपको दर्शन पायो थो ताको रसोई आरोगाई सब यो कुरा चाहिँ बोल्नु भएन जहाँ स्वरूपको दर्शन पायो थो जुन स्वरूपको दर्शन प्राप्त गर्नुभएको थियो ताको उसलाई रसोई आरोगाई सब रसोई भोग लगाउनु भयो खुवाउनु भयो भोग लगाउनु भयो अनि आफूले प्रसाद खानुभयो त्यसैले भक्ति यदि भोजनमा प्रवेश गर्यो भने त्यो भोजन के भन्छ प्रसाद भन्छ त्यसकारणले गर्दाखेरि हाम्रो बारीमा हाम्रो छतमा भए पनि बारी त छ नि थोरै भए पनि छतमा भए पनि सानो करेसा बारी छ कि छैन जे फल्छ आफूलाई उपभोग गर्नुभन्दा अगाडि परमात्मालाई भोग लगाउने गर्नुपर्छ त्यो राम्रो संस्कारभित्र पर्छ त्यही खाए पछाडि त्यो सबै प्रसाद बन्छ यदि हामी सबै आफूले खाने चिज परमात्मालाई भोग लगाउन थाल्यौँ भने नि हाम्रो भोजनको लागि कसैले केही कम्प्लेन गर्नै पर्दैन हामीलाई थाहा हुन्छ यो परमात्मालाई चढाउनु हुन्छ यो हुँदैन भन्ने कुरा थाहा हुन्छ कि हुँदैन यदि परमात्मालाई चढ्न योग्य चिज मात्रै यदि हामीले खाने हो भने कुनै पनि विवाद हुन्छ जस्तो मलाई लाग्दैन भोजनको विषयमा किनकि वर्तमान समयमा केही नयाँ नयाँ कुराहरू पनि आएका छन् भोजनको सन्दर्भमा अनि के खाने के नखाने भन्ने विषय तर मैले दिने जवाफ के हो भन्दाखेरि परमात्मालाई चढ्न योग्य चिज जे पनि खाँदा हुन्छ तर कुन कुन चिज परमात्मालाई चढ्छ त्यो विवेक आफूले राख्नुपर्छ 90 मा प्रसाद लेके पौड रहे प्रसाद लिनुभयो पौड रहे एकछिन नसुती त रोटी नै पुरा हुँदैन
प्रसाद लिनुभयो, सुत्नुभयो। फेर के उठे जब अलिकति घाम मधुरो भयो, त्यसपछि जब उठे, उठके गेल चलनको, उठेर गेल भनेको मार्ग, बाटो, चलनको हिँड्नलाई वे तयार सब तयार भए। उठेर बाटो हिँड्नलाई सबै तयार भए। तब उन कायस्थने कैया आफ्ने लोगों को, तब ती कायस्थले आफ्नो लोग भनेको आफ्नो केटाहरूलाई भने, जो जन्तीमा संलग्न हुनुहुन्थ्यो। तपाईँले केटाहरू चाहिँ नभन्नुहोस्, आफ्ना ती जन्तीमा सहभागी महानुभावहरूलाई सोध्नुभयो। दोई ऊँट पर असवार केते सामेल हुन मो? प्रश्नवाचक राखेर पढ्नु त। 51 को सी र डीलाई प्रश्नवाचक चिन्ह राखेर पढ्नुहोस् त। सीता दिदी, प्रश्नवाचक चिन्ह राखेर पढ्नुहोस्। दोई ऊँट पर सवार केते सामेल हुन मो? प्रश्नवाचक चिन्ह आएन। सूर्यदाई प्रश्नवाचक चिन्ह राखेर पढ्नु त। दोई ऊँट पर असवार, होइन, त्यही सी र डी। केटे सामेल हो उनको, केटे सामेल हो उनको। गीता दिदी भन्न त प्रश्नवाचक चिन्ह राखेर। अर्को पनि पुरै लाइनै। तपाईहरुले त त्यो जवाफ दिए जस्तो भयो त, प्रश्न सोधे जस्तो भएन नि त। प्रश्न सोध्ने टोन चाहिँ निकाल्नुहोस् न। दोई ऊँट पर असवार केते सामेल हुन मो भनेर सोधे। टोन निकाल्नु परेन। अब सूर्यदाई पढ्नुहोस्। अब दोई ऊँट पर सवार केटे सामेल हो उन मो? अलि निस्क्यो। के सोध्नु भयो त? अब सुन्नुहोस्, अब ध्यान दिनुहोस्। दुईटा ऊँटमा, दो ऊँट पर असवार, दुईटा ऊँटमा असवार भएकाहरू तिमीहरू कतिजना छौ भनेर सोध्नुभयो। केते भनेको कति, सामेल हो उन मो, उसमा कतिजना छौ, दुईटा ऊँटमा कतिजना चढेका छौ भनेर सोधे कायस्थ शिरदारले। तब उनले उत्तर दिया, तब ती चढेकाहरूले जवाफ दिए, हम है जने चार। ऊँट त अलिकति अग्लै हुन्छ, अलिक ठुलै बोल्नु परेन। माथिबाट के भनेछ? हम है जने चार, हामी 4 जना छौं भनेछ। तब कैया 5मा यह तुम, त्यसपछि ती कायस्थ शिरदारले भनेछन्, तब 5मा यह तुम सामल करो असवार। तिमीहरू 4 जना छौ भने 5 जना भएर जाऊ, यिनलाई पनि राखेर भनेर कायस्थले भने। तब कैया 5मा यह तुम, 5मा भनेको 5औं, यह यिनलाई, तुम तिमीहरू, सामिल करो असवार, त्यो असवारमा ऊँटमा यिनलाई पनि राखेर लैजाऊ भनेर कायस्थले माने। बोलो श्री प्राणनाथ प्यारे की। हजुर शान्त रहनुहोस्, अहिले अन्तिममा सुन्नुहोस् है गुगल मिटबाट। तब उन्होंने उत्तर दिया, हम है जने 4, तब कैया 5मा यह तुम, 5औं जना यिनलाई तिमीहरू सामेल गरेर अगाडि बढ भन्नुभयो। इन भान्त, असवार भनेको चढ्नेवाला, असवार भनेको चढ्नेवाला। इन भान्त, यस प्रकार देवचन्द्रजी
आए पहुँचे कच्छ में। बोलो श्री प्राणनाथ प्यारे की। दीनभान्त यस प्रकारले देवचन्द्रजी आए पहुँचे कच्छ में, कच्छमा आइपुग्नुभयो। गए लोग अपने ठौर, लोग ती महानुभावहरू जन्तीहरू आफ्नो गन्तव्यमा जानुभयो। आप लगे खोजमे, आफू देवचन्द्रजी लक्ष्य आफ्नो खोजतर्फ लाग्नुभयो। लक्ष्यलाई कहिले पनि भुल्नु हुँदैन, किनभने राजकुमारी जाँदैछिन्। फेरि तरवारको विवाह भनेको एउटा नौलो पनि हो। कस्तो हुँदो रहेछ, एकछिन चाहिँ हेरेरै जाउँ, आखिरी ऊँटमा चढेर जान पाइहालिन्छ भन्नेपट्टिको मानसिकता बनेन। नत्र भने त आफ्नो देशमा जाने राजकुमारीको दर्शन जन्ती भएर जान पाउनु त एउटा प्रतिष्ठाको विषय पनि हो। तर त्यता नगएर आप लगे खोजमे। श्री मामतीका ये साथजी, साथ भए पो हजुर भन्नुहुन्छ। श्री महामतीका ये साथजी, अझै भन्नुहुन्न त फेरि। यह देवचन्द्र जी की बितक, यो देवचन्द्र जी को बितक हो। आगे खोज करेंगे, अगाडि खोज गर्नुहुन्छ। सोए बाते बुज्रक, सोए बाते भनेको त्यो खोजको कुरा, सोए बाते त्यो कुरा, बुज्रक भनेको श्रेष्ठ छ। जुन उहाँले खोज गर्नुभयो त्यो कुरा श्रेष्ठ छ। अगाडि नै थोरै पछाडिको कुराले समराइज गर्नुभयो। उहाँले जुन कुरा खोज गर्नुभयो त्यो चाहिँ श्रेष्ठ कुरा हो भनेर। बोलो श्री प्राणनाथ प्यारे की। श्री महामती कै साथ जी, यह श्री देवचन्द्र जी की बितक, आगे खोज करेंगे। सोए बातें बुजुर्ग, सोए बातें बुजुर्ग। सच्चिदानंद पार ब्रह्म की, श्री कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की, बाईजू महारानी की, छत्रसाल जी महाराज की, लालदास जी महाराज की, बितक साहेब की, श्री तीनोपुरी धाम की, श्री कृष्ण प्रणामी धर्म की, सर्वे सुंदर साथ की, आज की आनंद की प्रणाम। पिया तुम हो तैसे की जियो में, अर्ज करो मेरे पेओ जी। हम जैसे तुम जीना करो, मेरा तलफ तलफ जाए जीव जी। जीवरा तो जीवे नहीं, क्यों मिटे दिल की प्यास जी। तुम बिना में किन सुख हो पिया, तुम हो मेरे आस। आस बिरानी तो करो पिया, जो कोई दूसरा हो जी। सब विध पिया जी समारथ, दिन रैन जात रोए रोए जी। जनमांधे जो अमावते पिया, सो तुम देखते किए जी।
जब तुम आप दिखाओगे तब देखूंगी नैना भराए जी। एति पुकार पिया सोन के अब ढील करो तुम जी न जी। छेड़ छेड़ खबर लीजियो मैं अर्ज करूं दुल्हीन जी। एति अर्ज में तो करो पिया जो आड़ी भई अंतराय जी। सो आड़ी अंतराय टाल के दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सौंपिया कीजिए हास विलास जी। वारणे जाए श्री इंद्रावती पिया राखो कदमों के पास जी। तुम दुल्हा में दुल्हीन पिया और न जानो बात जी। इसक सो सेवा करो पिया शबंगो साक्षात जी। सदा सुख दाता धाम धनी मैं कहाँ कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप परवरी अंगना बलि बलि जात जी। पिया तुम हो तैसी कीजियो मैं अर्ज करूं मेरे पियो जी। मैं अर्ज करूं मेरे धानी जी। धाम के धनी की प्रणाम सुंदर जी।